सम्पूर्णलाई नमस्ते, म पुष्कर विशी। म आज पनि तपाईँहरूको बिचमा रातिको निकै समय भइसकेको छ, तपाईँहरूसँग निकै समय त के हुन्थ्यो र त्यही नौ बज्न आँट्यो। म आज चाहिँ आफूलाई अलिकति गजल वाचन गर्ने मन लाग्यो। गजल वाचन चाहिँ तपाईँहरू सामु मैले आफूले बोल्ने भन्ने गजलहरू प्रस्तुत गर्ने गजलहरू तपाईँहरूसँग पनि पोख्ने मन लाग्यो। त्यसै कारणले म अहिले तपाईँहरूसँग एउटा सानो गजल राख्ने तयारीमा छु र यससँगै तपाईँहरू सबैजनामा मेरो बिन्ती छ, मैले चाहिँ एउटा बिसी डायरी नामक युट्युब च्यानल खोलेको छु। तपाईँहरू सबैजनाले मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। यससँगै अब तपाईँहरूलाई ढिलो नगरिकन म तपाईँहरूलाई एउटा सानो गजल तपाईँहरूको बिचमा राख्ने जमर्को गर्दैछु। मुलाई फसाई माया प्रेम लागेकी छ पहिला, मलाई फसाई माया प्रेम लागेकी छ पहिला, सँगै मर्ने सँगै बाँच्ने कसम खाएकी छु पहिला। यो गजल चाहिँ सानो गजल हो, तपाईँहरू अब कतिजना बुझ्नुहुन्छ बुझ्नुहुन्न। मलाई फसाई माया प्रेम लागेकी छु पहिला, सँगै मर्ने सँगै बाँच्ने कसम खाएकी छु पहिला। अजिकाल तँ पराइकी भई बस्या पो न देखी, अजिकाल तँ पराइकी भई बस्या पो न देखी, नाइ नै भन्दा पनि भेट्न आएकी छु पहिला। अजिकाल तँ पराइकी भई बस्या पो न देखी, नाइ नै भन्दा पनि भेट्न आएकी छु पहिला। नानु तिनु तेरा मनको त्यो भारी बिसाउने, नानु तिनु तेरा मनको त्यो भारी बिसाउने, तैँले मेरो यो कोसेलो पाएकी छ पहिला, मेरा तैँले मेरै यो कोठालो पाएकी छु पहिला। मेलापात वनपाखा जैठौर म पुग्दछु, मेलापात वनपाखा जैठौर म पुग्दछु, त्यही ठौर ठौर मेराएपछि धाएकी छु पहिला। आजभोलि कसरी बाँच्याकी होली राईकी, आजभोलि कसरी बाँच्याकी होली राईकी, तँ मेरा नसा नसा मुटुमा छाएकी छु पहिला। आजभोलि कसरी बाँच्याकी होली राईकी, तँ मेरा नसा नसा मुटुभरि छाएकी छु पहिला। मुलाई फसाई माया प्रेम लाएकी छु पहिला, सँगै मर्ने सँगै बाँच्ने कसम खाएकी छु पहिला। धन्यवाद। र तपाईँहरू सबैजनालाई आफ्नो सानो गजल वाचन गरे के कस्तो छ तपाईँहरूले प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि पूर्ण विश्वासमा छौँ। र यससँग मेरो फेरि पनि भन्न चाहे, तपाईँहरू सम्पूर्णले मेरो बिसी डायरी नामक युट्युब च्यानलमा यो मैले आफ्नो भिडियोहरू राख्नेछु र त्यससँगै मैले आफ्नो फेसबुक इन्स्टाग्रामदेखि लिएर सामाजिक सञ्जालहरूमा सेयर गर्नेछु। त्यहाँदेखि गएर पनि तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, होइन भने बिसी डायरी नामक युट्युब च्यानल छ, त्यसमा गएर बिसी डायरी हान्नुभयो भने मेरो च्यानललाई भेटाउनुहुन्छ अनि मेरो डायरीलाई सबैजनाले सब्सक्राइब गरिदिनुहुनेछ भन्ने पनि पूर्ण विश्वास लिएको छु। हस्त, नमस्ते।